अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरू चाहिँ सर्फको बारेमा केही कुरा बुझ्नेछौँ। सर्फ यो अरबिक शब्द हो। खरिद बिक्रीमा, त्यसै गरी व्यापारमा, व्यवसायमा यस शब्दको प्रयोग हुन्छ। यसको अर्थ हुन्छ, सर्फ जो शब्द छ यसको अर्थ हुन्छ कि मुद्रा विनिमय। मुद्रा अर्थात् पैसा साट्नु, पैसाको लेनदेन आपसमा। जसलाई सट्टै काउन्टर पनि हो, जहाँ चाहिँ यो पैसाको चाहिँ लेनदेन हुन्छ। मनी एक्सचेन्ज, एक मुलुकको पैसालाई अर्को मुलुकको पैसामा चाहिँ बनाएर दिइन्छ, अर्थात् मुद्रा विनिमय। यसलाई सर्फ भनिन्छ। वास्तवमा यो जायज छ। यो कुरो के छ? जायज छ। जस्तो कि सर्फको जुन तारिफ भयो कि दिनारलाई दिरहमको सट्टामा खरिद बिक्री गर्नु, यस्तो हुन्छ नि। दिनार र दिरहम, मेरो भाइहरू, दिनार भन्नाले सुनको सिक्कालाई दिनार भनिन्छ। इस्लामी चाहिँ व्याख्या र इस्लामी परिभाषा अनुसार चाहिँ आज त त्यसको चाहिँ छुट्टै छुट्टै भइसकेको छ। आज चाहिँ नाम त राख्छ, तर पहिला रसूल सल्लल्लाहु अलैहि वसल्लमको युगमा, त्यसभन्दा पहिले के हुन्थ्यो? दिनार चाहिँ कसले भनिन्थ्यो? आज पनि छ, तर त्यसको अलि चाहिँ बिग्रेको छ। तर दिनार वास्तवमा सुनको सिक्काले भनिन्छ, जो लगभग 4 ग्राम 4.25 ग्रामको हुन्छ एउटा सिक्का। एक दिनार 4.25 ग्रामको सुनको सिक्का, यसलाई दिनार भनिन्छ, जो कि लगभग 10 दिरहमको बराबरीमा हुन्छ। दिनार सुनको सिक्का र दिरहम चाँदीको सिक्का हो। चाँदीको सिक्कालाई, चाँदीको सिक्का जो कि 2 ग्राम 2.975 ग्रामको यो हुन्छ एक दिरहम। भने के थाहा भयो? दिनार सुनको सिक्का र दिरहम चाँदीको सिक्का। यसको तबादला अर्थात् विनिमय गर्नु, दिनार कसैलाई दिनु, त्यसबाट दिरहम लिनु वा दिरहम दिनु, दिनार लिनु, यसमा कुनै पनि आपत्ति छैन। आज पनि कुवेत र जर्डनमा चाहिँ दिनार चल्दछ र दुबईमा चाहिँ दिरहमको चाहिँ लेनदेन हुन्छ। यसमा कुनै पनि आपत्ति छैन। अनि यस्तै हुन्छ, दिनार हामीले कसैले दिन्छौँ भने अब दिरहम त्यो कति हुन्छ, त्यसको विनिमय कति हुन्छ, त्यस अनुसार त्यसलाई दिनुपर्छ। सेवाले बताए कि एक दिनार लगभग 10 दिरहमको बराबर हुन्छ। कुनै व्यक्तिले एक दिनार दियो भने त्यससित 10 दिरहम त्यो लिन सक्छ। आज हामी कहाँ यस्तो हुन्छ? हामी साउदीमा छौँ, यहाँ रियाल चल्दछ। अब रियाललाई नेपाली रुपैयाँमा फेर्दा वृद्धि हुन्छ। एक रियालको लगभग 40 रुपैयाँ हुन्छ। भने कोही व्यक्ति एक रियाल लिएर गयो वा 1000 लगेर गयो, अनि त्यहाँ चाहिँ 1000 दियो, त्यसले 40,000 रुपैयाँ प्राप्त भयो। यसको लेनदेनमा कुनै पनि आपत्ति छैन। इस्लाम धर्ममा यो जायज छ। यो जायज छ। यो वास्तवमा एक प्रकारको चाहिँ के अरे यो तिजारत अर्थात् व्यापार नै भयो। तर यसमा एउटा शर्त छ। त्यो शर्त के छ कि त्यो लेनदेन चाहिँ एक हातले लिनु, अर्को हातले दिनु, अर्थात् त्यो नगद होस्, उधारो र ऋणमा नहोस्। किनभने आज तपाईँले कसैले 1000 रियाल दिनुभयो, हो कि होइन? अनि त्यससित त्यो रुपैयाँ लिनु भएन, पछि दिनु चाहिँ अब त्यो रियाल बढेर अरू बढी भयो। अब आजको चाहिँ यस समयमा लगभग एक रियालको 40 रियाल भइरहेको छ। पछि त्यो 45 भयो, 50 भयो रुपैयाँ भने त्यसले 50 रुपैयाँ फिर्ता गर्नुपर्छ, त्यसअनुसार दिनुपर्छ। त्यसैले त्यो यदम बियदिन हुनुपर्छ, अर्थात् हात नगद, एक हातले दिनु, एक हातले लिनु। यो जायज छ। आज हामी जुन यो ब्याङ्कबाट पैसा ट्रान्सफर गर्छौँ, यो पनि जायजको समस्या छैन। हामीले जुन दरमा या जुन दर आज यस शेयर बजारले
तय गरेको छ। त्यसै दरले हाम्रो पैसा त्यहाँ ट्रान्सफर हुन्छ, त्यहाँ बैंकमा जम्मा हुन्छ वा क्यास पिकअप हुन्छ। तर त्यो अब यदि त्यसमा निकाल्नुमा केही ढिलाइ भयो भने, किनभने त्यसले तपाईँले त्यसको चाहिँ रिसिप्ट दिएको छ, त्यसको बिल दिएको छ, त्यसमा सम्पूर्ण कुरा लेखिएको छ, तपाईँ त्यति नै प्राप्त हुन्छ भने त्यहाँ पैसा लिनुमा यदि केही विलम्ब भयो वा तपाईँको पैसा त्यो बैंकमा जम्मा भयो, यसमा पनि कुनै आपत्ति छैन। किनभने त्यो जुन बिल तपाईँले दियो अनि जुन फिक्स भयो कि तपाईँको यति यसको चाहिँ ट्रान्सफर चाहिँ, यसको चाहिँ विनिमय चाहिँ यस चाहिँ यति रुपैयाँमा भएको छ भने त्यसमा कुनै पनि आपत्ति छैन। तर त्यसै नगद कसैले 1000 रियाल दिनु अनि फेरि त्यससित रुपैयाँ नलिनु, पछि लिनु, 2-3 वर्ष पछि लिनु, त्यसमा वृद्धि हुन्छ नि, यो बढ्दै गयो, कहिले बढ्छ कहिले घट्छ भने यसमा चाहिँ धोका हुन सक्छ। त्यसैले यो उधारोमा चल्दैन, बरु नगदीमा चल्छ। अनि त्यो बिल चाहिँ त्यो नगदको सट्टामा त्यो पनि आउँछ। मैले बताएँ कि यो विनिमय चाहिँ मुद्रा विनिमय चाहिँ यो जायज छ, तर यसको यस शर्तको साथमा त्यो नगद होस्। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि बेयउ ज़हब बिल फिद्दति कैफ शि'तुम यदम बियदिन, अर्थात् तिमीहरू सुनलाई चाँदीबाट बेच्ने गर जसरी पनि चाहन्छौ, तर त्यो नगद हुनुपर्छ। मैले बताएँ कि दिनार सुनको सिक्का र दिरहम चाँदीको सिक्कालाई भनिन्छ। अनि यो एक प्रकारको तिजारत नै भयो, व्यापार भयो। अल्लाह तालाले भन्नुभएको छ व अहल्लल्लाहुल बै'a, अल्लाह तालाले बै'लाई हलाल गर्नुभएको छ। मेरो भाइहरू, यसमा बुद्धिमत्ता के छ, यसको हिकमत के छ, यसको फाइदा के छ कि यो मुद्रा विनिमय, मनी ट्रान्सफर चाहिँ मनी एक्सचेन्जमा फाइदा के छ? फाइदा यो छ कि मनुष्यहरूको आवश्यकता पूरा हुन्छ। हामी यहाँ साउदीमा छौँ कि यहाँ हामीलाई रुपैयाँ मिल्छ, हामी यहाँ काम गर्छौँ, कसैले हामीले रुपैयाँ दिन्छ हाम्रो सेलेरीमा? दिँदैन, यहाँ त रियालै दिन्छ त्यो। अनि त्यो रियाल हामी लगेर के गर्छौँ? हाम्रो नेपालमा त त्यो चल्दैन। त्यसैले यो खास एक प्रकारको ब्रान्च हुन्छ यसको, जहाँ यसको विनिमय हुन्छ, एक्सचेन्ज हुन्छ, पैसालाई चाहिँ चेन्ज गरिन्छ, रुपैयाँलाई रियालमा, रियाललाई रुपैयाँमा, अरू दोस्रो रुपैयाँमा। अनि यसमा मनुष्यको आवश्यकता पुरा हुन्छ बिना कुनै चाहिँ अप्ठ्यारो, बिना कुनै झुक्क्याइ, त्यसै गरी चाहिँ बिना धोकाको। त्यसैले यो राम्रो कुरो हो। तर यसमा मैले शर्त के बताएँ? रसूल सल्लल्लाहु अलैहि वसल्लमले के बताउनु भएको छ कि त्यो तपाईले नगद लिनु, पैसा रियाल दिनु, रुपैयाँ लिनु, सुनको सिक्का दिनु, चाँदीको सिक्का लिनु। अनि यदि नगद दिनु भएन भने त्यसको बिल बनाउनु, त्यो प्रश्न पार्नु कि यसको चाहिँ यतिमा खरिद बिक्री भएको छ, यसमा फेरि वृद्धि र कमी हुनु, पछि चाहिँ कमी, हामी वृद्धि र कमी गर्न सक्दैनौँ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लम बियउ ज़हब बिल फिद्दति कैफ शि'तुम इदम बियदिन, हैन, एक हातले दिनु, एक हातले लिनु। त्यसै गरी मेरो भाइहरू, हजरत उमर रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो, एकचोटि के भयो, हजरत तलहा बिन उबैदुल्लाह रज़ियल्लाहु ताला अन्हुले मालिक बिन औसलाई दिनार दिनुभयो। उहाँलाई के दिनुभयो? सुनको सिक्का दिनुभयो। अनि उहाँबाट चाहिँ दिरहम अर्थात् चाँदीको सिक्का लिनुको लागि भन्नुभयो उहाँसित। भने हजरत मालिक बिन औसले भन्नुभयो कि मेरो यो कोषाध्यक्ष जुन छ त्यो अहिले चाहिँ जङ्गलतर्फ गएको छ, फर्केर आउँछ, फेरि म तपाईलाई त्यो दिरहम तपाईलाई दिनेछु, जुन तपाईले मलाई दिनार दिनुभएको छ, जति त्यसको दिरहम भयो म तपाईलाई त्यो दिनेछु। उमर रज़ियल्लाहु ताला अन्हुले जब यो कुरा सुन्नुभयो भने तलहा रज़ियल्लाहु अन्हुसित भन्नुभयो कि हे तलहा, तपाईँ त्यो आफ्नो दिरहम लिएर फेरि यहाँबाट फर्कनु होला, अर्थात् त्यो आफ्नो दिरहम नलिइकन तपाईँ यहाँबाट फर्कनु हुन्न। किनभने आज जानुहुन्छ, छाडिदिनुहुन्छ, पछि हुन सक्छ कि त्यो दिनार त्यसमा कमी भयो वा बेसी भयो, सुनको भाव कम भयो वा बढी भयो, वा चाँदीको भाव चाहिँ तलमाथि भयो भने यसमा चाहिँ धोका हुन सक्छ। त्यसैले त्यो तुरन्तै लिनुपर्छ भने त्यसैले हजरत उमर रज़ियल्लाहु ताला अन्हुले उहाँलाई यो आदेश दिनुभयो कि तपाईँ आफ्नो दिरहम लिएर फेरि यहाँबाट जानु होला। मेरो भाइहरू, मैले बताएँ कि यो पैसा अर्थात् कुनै पनि देशको चाहिँ मुद्रा छ, करेन्सी छ,
तपाईले त्यसलाई चाहिँ एक अर्का दोस्रो मुलुकको दोस्रो देशको करेन्सीमा साट्न सक्नुहुन्छ। जुन बजार जुन मार्केट चलिरहेको छ यसमा कुनै पनि आपत्ति छैन। र त्यसैगरी चाहिँ सुन र चाँदीलाई पनि यस्तो गर्न हामी सक्छौँ। तर मैले हिजोको पाठमा बताए थिएँ कि यसमा यो हुन्छ कि सुनलाई सुनबाट बेच्नु यो जायज हुँदैन, कमी बेसी त्यसमा गरेर। नयाँ सुन छ 10 ग्राम, पुरानो सुन छ 20 ग्राम 15 ग्राम भने भन्नुहोस् कि 15 ग्राम यो पुरानो सुन लिनु, मलाई नयाँ सुन 10 ग्राम दिनु, यो जायज छैन। यसमा धोका हुन सक्छ। त्यो पुरानो सुन त्यो कति हुन सक्छ फेरि पछि हैन। तपाईँ त्यो पुरानो सुनलाई बेच्नुस्, त्यसको जति पैसा प्राप्त भयो त्यसबाट कति नयाँ सुन मिलिरहेको छ त्यो पैसाबाट नयाँ सुन तपाईले किन्न सक्नुहुन्छ। तर यो नयाँ पुरानोको सट्टामा बेच्नु यो जायज छैन। यो चाहिँ मैले बताए थिएँ कि यो चाहिँ चावलमा उत्पादन पनि चल्दछ, धान गहुँ पनि हुन्छ। जस्तो कि बेलाल रजी अल्लाह ताआलाको कुरामा बताए थिए कि उहाँले चाहिँ पुरानो खजुर लो क्वालिटीको खजुरलाई बेच्नु भयो, 2 सा दिनुभयो अनि 1 सा राम्रो खजुर लिनुभयो। जसरी रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले जसबाट आपत्ति जनाउनु भयो अनि भन्नुभयो कि यो त सुद भयो, यो त ब्याज भयो। तर यहाँ चाहिँ के छ, कमी बेसी बराबर छ भने आपत्ति छैन। तर चाँदी वा सुन छ भने त्यसको जुन रेट चलिरहेको छ फिक्स छ, त्यसलाई लिन सक्नुहुन्छ। तपाईँ एक सिक्का सुनको दिनु, त्यो चाहिँ 1 दिनार दिनु, 10 दिनार चाँदीको लिनु, यसमा आपत्ति छैन। तर यसको शर्त यो छ कि त्यो नगद होस्। के होस्? नगद होस्, चाहिँ त्यो उधारो अथवा ऋण नहोस्। अनि चाहिँ कोही पनि व्यक्ति यहाँ मौजुद छ वा कोही व्यक्ति गायब छ, उपस्थित छैन भने त्यसमा यसको चाहिँ लेनदेन, यसको सम्झौता नहोस्। दुवैजनाको उपस्थिति हुनुपर्छ अनि चाहिँ फेरि त्यो चाहिँ यो यसको व्यय चाहिँ यसको सम्झौता, यसको स्वीकृति हुनुपर्छ। जस्तो कि रसूल सल्लल्लाहु अलैहि वसल्लमले ठाउँ-ठाउँमा भन्नुभएको छ, अद्दाबु बिद्दाबि रिबन इल्ला हा वहा, अर्थात् सुनलाई सुनको साथमा खरिद बिक्री गर्नु, तर चाहिँ त्यो साथमा हुनु पर्यो, नगद हुनु पर्यो, हात हुनु पर्यो, एक हातले दिनु, एक हातले दिनु पर्यो। अनि त्यसै गरी चाहिँ वला तुशिफु बादुहा अला बाद, यो पनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि एक अर्कालाई चाहिँ कमी बेसी गरेर केही सुनलाई कम गर्नु, चाँदीलाई ज्यादा गर्नु वा नयाँ सुनलाई कम गर्नु, पुरानो सुनलाई चाहिँ वृद्धि गरेर बेच्नु, यो चाहिँ जायज छैन। वला तुशिफु बादुहा अला बाद, अर्थात् एक अर्कामाथि चाहिँ कमी बेसी गरेर चाहिँ तपाईँ नबेच्नु, नकिन्नु। त्यसै गरी दोस्रो कुरा यसमा के छ बताएको थिए कि यसमा कमी बेसी पनि हुन सक्छ। सुन छ त्यसको मूल्य धेरै हुन्छ भने त्यसको वजन पनि कम चाहिँ हुन्छ, अनि चाँदी छ त्यसको मूल्य चाहिँ अलि कम हुन्छ भने सुनको तुलनामा चाँदीको वजन धेरै दिनुपर्छ भने यसमा कुनै पनि आपत्ति छैन। कमी बेसी गरेर दिन सक्न हामी चाहन्छौँ, दिन सक्छौँ, तर यो शर्त लाग्नुपर्छ कि रसूल भन्नुभयो कि त्यो एक मजलिसमा हुनु पर्यो। इदा खाना यदम बियदिन, एक हातले दिनु र एक हातले लिनु पर्यो। तर त्यसै गरी मेरो भाइहरू एउटा कुरा छ यसमा कि यदि कोही व्यक्ति अब यस्तो सम्झौता गर्यो अनि लेनदेनको कुरा भयो, तर पछि अब के भयो कि त्यसले चाहिँ अब आफ्नो स्वामित्वमा नलिएर त्यो गयो, त्यसले त्यो हस्तान्तरण गरेन, आफ्नो कब्जामा लिएन अनि गयो भने यो व्यय चाहिँ स्वीकार हुँदैन, यो फस्क हुन्छ, यो मान्य हुँदैन, बरु यसलाई रद्द गरिन्छ, यो मान्य हुँदैन। किनभने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इल्ला हा वहा, अनि अर्को ठाउँ भन्नुभयो इल्ला यदन इदा काना यदम बियदिन, एक चाहिँ उपस्थित हुनु पर्यो, एक हातले दिनु र एक हातले लिनु पर्यो। भने आजको यस पाठको मेरो खुलासा र सार यही हो कि यो करेन्सीको लेनदेन यो जायज छ, यसमा कुनै पनि आपत्ति छैन। रियाललाई रुपैयाँमा, रुपैयाँलाई रियालमा, त्यसै गरी दिरहमलाई दिनारमा, दिनारलाई दिरहममा, यसमा कुनै पनि आपत्ति छैन। तर यसमा शर्त यो छ कि त्यो नगद हुनु पर्यो। अनि आजको हामी जुन पैसा ट्रान्सफर गर्छौँ यो पनि नगद जस्तै नै हुन्छ, किनभने त्यसले तिनीहरूले फिक्स गरेर जति पैसा हुन्छ त्यो हाम्रो ब्याङ्कमा डिपोजिट भइहाल्छ वा क्यास पिकअप भइहाल्छ, त्यसमा कुनै पनि आपत्ति छैन। यदि उधारो भयो भने कुनै व्यक्तिले कसैले 1000 रियाल दियो अनि प्रश्न पारेन कति दिनुपर्छ, रुपैयाँ त्यसले दिएन, उधारो भयो, पछि त्यो 1000 आज 40,000 हुन्छ, पछि 50,000 हुन सक्छ वा कम पनि हुन सक्छ भने यसमा धोका हुन्छ। त्यसैले उधारमा, ऋणमा चाहिँ कर्जामा भनेर यस्तो कुराको लेनदेन जायज छैन। नगदमा यो कुरा जायज छ।
यसमा कुनै पनि आपत्ति छैन। अल्लाह तालाले हामी हरेकजनालाई चाहिँ राम्रो कुरोहरू बुझ्ने र आफ्नो माल आफ्नो सम्पत्तिलाई हलाल गरेर चाहिँ त्यो पवित्र वस्तु अल्लाह ताला हामीलाई खाने क्षमता शक्ति र तौफिक प्रदान गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।